नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। सन् 2020 यता विश्वभरिका जनताले खासै खुसीको खबर सुन्न पाएका छैनन्। कोरोनाको महामारीले सबै शिथिल बनेको छ। आम जीवन फेरि नियमित कहिलेदेखि हुने हो कसलाई के थाहा। विश्वभरिका देशहरू आफ्नै तरिकाले यो असहज परिस्थिति विरुद्ध जुध्ने प्रयासमा छन्। यसरी हुन्छ कि यसरी पो हुन्छ कि भन्दै अनेक प्रयासमा छन्। लाख प्रयास बावजुद पनि अवस्था नियन्त्रणमा नआउँदा चिन्तित पनि छन् अनि कोसिस पनि जारी छ। यता हाम्रो देशमा कोरोनाका महामारी मात्र छैनन्, कोरोना महामारीसँग भ्रष्टाचार र मिले मतीमा तँ अलि खा म अलि खान्छु, सरकारी सम्पत्ति त हो भन्नेहरूको महामारी पनि छ। विश्व नै स्तब्ध हुने यस्तो महामारीलाई समेत नाजायज कमाउने अवसरको रूपमा हेर्दैछन् हाम्रा नेता अनि व्यापारी। उपचार सामग्री र औषधि खरिदमै पनि भ्रष्टाचार हुने ठाउँमा अरू भ्रष्टाचार त साधारण नै भयो भन्ने स्थिति आइसक्यो। अहिले भ्रष्टाचार र सिटिङको बतास चलेको छ। जताततै बतासको साइसुई सुनिन थालेको छ। अहिले जताततै चर्चा छ त बतासको। नारायणहिटी दरबार संग्रहालय परिसरभित्र रेस्टुरेन्ट सञ्चालन गर्न जथाभावी संरचना निर्माण गर्न थालेपछि व्यावसायिक समूह बतास ग्रुप विवादमा घेरिएको हो। यो समूहले हात हालेका अन्य थुप्रै व्यवसाय पनि विवादित बनेका छन्। बतास समूहले आफ्नो राजनैतिक तथा प्रशासनिक पहुँचको फाइदा उठाउँदै सार्वजनिक तथा सरकारी सम्पत्ति हात पारेको भन्दै केही दिन यता बतास समूहकै चर्चा चलिरहेको छ। एकाएक विवादमा घेरिएको बतास समूहका अध्यक्ष आनन्दराज बतास हुन्। आफ्नो व्यावसायिक यात्रामा बतासले जहाँ जहाँ हात हाले ती मध्ये धेरै विवादित छन्। नारायणहिटी दरबार संग्रहालयको रेस्टुरेन्टदेखि पाटन दरबार क्षेत्रका पसल, पशुपतिनाथको धर्मशालादेखि पोखराको प्रदेश संग्रहालय भवनमा सञ्चालित अटो सोरुम यसका केही उदाहरण मात्र हुन्। पछिल्लो समय पाल्पाको रानी महलमा समेत होटल चलाउन हत्याउन खोजेको आरोप बतास समूहमाथि लागेको छ। सानो व्यवसायबाट सुरु भएको बतास समूहको व्यावसायिक यात्रा राजनैतिक पहुँच बढ्दै गएपछि व्यवसायमा पनि साम्राज्य जम्दै गएको हो। अहिले त्यही पहुँचको फाइदा लिएर अनेक सार्वजनिक र पुरातात्विक महत्त्वका स्थलहरू सस्तो भाडा दरमा हत्याएर व्यवसाय गर्न खोजेको आरोप उनीमाथि लागेको छ। यति ठुलो व्यावसायिक साम्राज्य निर्माण गरेको बतास समूह अहिले चौतर्फी घेरामा छ। नारायणहिटी दरबार परिसरमा बतासले बनाउन लागेको रेस्टुरेन्टको संरचना भत्काइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणहिटी दरबारमा भएको अनियमितता गर्नेलाई कारबाहीको दायरा भित्रै ल्याएर छाड्ने बताउँदै आउनु भएको छ। नारायणहिटी राजदरबार भित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ। बिना इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्न पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ। मन्त्री आलेले देशका अन्य भागमा पनि सम्पदा, धार्मिक स्थल, पुरातात्विक महत्त्वका स्थानमा अतिक्रमण र अनियमितता भइरहेको र यस्ता अतिक्रमण हटाउने दाबी गर्दै आउनु भएको छ। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो यो,
राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। यता नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमित भएको निष्कर्ष निकाल्दै फिर्ता ल्याइ छाड्ने प्रतिबद्धता जनाएको छ। देशैभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा साथ दिन पनि सबैलाई अपिल गरेको छ। सार्वजनिक सम्पत्ति लुटिने प्रयास भएको छ, त्यसलाई रोक्नका लागि, त्यसलाई जनतामा फिर्ता ल्याउनका लागि हामीले चाहिँ हिजोको निर्णय एउटा सार्वजनिक जग्गा सार्वजनिक सम्पत्ति दुरुपयोग गरिरहेकोहरूको छानबिन गर्नका लागि उपमहासचिव कमरेड प्रवक्ता सञ्जीव राईको नेतृत्वमा एउटा कार्यदल बनाएका छौँ। त्यसले आफ्नो काम सुरु गरेको छ। आज हाम्रो यो प्रारम्भिक कुरा हो, प्रारम्भिक रूपमा हामीले अवलोकन गरेका छौँ र यो प्रारम्भिक अवलोकनको क्रममा म यो हाम्रो धर्मशालालाई होटलको रूपमा चलाइरहेको व्यवस्थापन समूहलाई जति काम भएको छ यहीँनिर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका जहाँ जहाँ हाम्रा सार्वजनिक सम्पत्तिहरू चाहिँ हडपिएका छन् अथवा अतिक्रमित भएका छन् त्यो सम्पत्ति फिर्ता ल्याउनका लागि हाम्रो पहल हुनेछ। यसका लागि तपाईँ पत्रकार साथीहरू र आम जनसमुदायलाई चाहिँ सहयोग गरिदिनको लागि अनुरोध गर्दछु र अपिल गर्दछु। यसैबीच बतास समूहको नारायण हिटी परिसरमा संलग्नता बारे छानबिन गर्न पर्यटन मन्त्रालयले होम प्रसाद लुइटेलको संयोजकत्वमा छानबिन समिति गठन नै गर्यो। छानबिन समितिले क्यान्टिन क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन क्याफेटेरिया सञ्चालन गर्न दिइएको पाइएको प्रतिवेदन बुझाएको छ। समितिले ठेक्का दिँदा नै मिलोमतो गरेर दिइएको निष्कर्ष पनि निकालेको छ। बी म्यानेजमेन्ट प्रणालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नदिई नयाँ संरचनाहरू निर्माण गरेको देखिएकोले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारबाही हुनुपर्ने देखिन्छ भनेर यसरी हामीले सुझाव तथा निष्कर्ष राखेर यो प्रतिवेदन। बतास समूह विवादबारे टिप्पणी गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले नक्कली ज्वाइँ खडा गरेर नारायण हिटी दरबार संग्रहालय खाएको बताएका थिए। तर सत्तारूढ गठबन्धनको तर्फबाट यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। प्रधानमन्त्री शेरबहादुर देउबाको पनि यस विषयमा कुनै धारणा सार्वजनिक भएको छैन। तर बतास समूहमाथि कारबाही चलाएका सम्बन्धित मन्त्रालयका मन्त्री आलेलाई भने प्रधानमन्त्री देउबाले प्रोत्साहन गरेको जनाइएको छ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला। तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। स्वयं पर्यटन मन्त्रीले नै सम्पदा, धार्मिक स्थल, पुरातात्विक महत्त्वका स्थानमा अतिक्रमण र अनियमितता भइरहेको बताइरहँदा अब अतिक्रमित क्षेत्र फिर्ता आउला त अनियमितता गर्नेलाई कारबाही होला त भन्ने प्रश्न उब्जिएको छ। यति ओम्नी हुँदै बताससम्म पुगेको ठूलो अनियमितताको श्रृङ्खला चाँडै नै टुङ्गिन्छ वा एकपछि अर्को चलि नै रहन्छ। सरकार यस्तो मिलोमतोमा हुने भ्रष्टाचार विरुद्ध कसरी प्रस्तुत हुन्छ त्यसैमा निर्भर गर्छ। कुरा योजना र तयारीकै हो। खै अहिलेको महामारीसँग जुझ्ने के योजना छ हाम्रो सरकारको? चित्त बुझ्ने गरी जाहेर हुन सकेको छैन। देशको कुनै ठाउँ कोरोना नियन्त्रण बाहिर जाने हो कि भन्ने अवस्था देखिन साथ सरकार हात खडा गरिहाल्छ। सरकारसँग एउटै उपाय देखिन्छ, बन्द गर्ने। त्यो बन्दको नियति के होला सरकार बेखबर छ। अहिले काठमाडौँमा कोरोना फैलिएसँगै
सरकारले देशभर विद्यालय बन्द गर्ने घोषणा गरिसकेको छ। कहाँ कस्तो स्थिति छ कुनै आकलन छैन। शक्तिशाली भनिएका स्थानीय तहलाई समेत निरीह पार्दै केन्द्रबाटै निर्णय लाद्दैछ हाम्रो सरकार। विश्वभर महामारीको रूप लिइरहेको कोरोना भाइरसको संक्रमण दर अब त नियन्त्रणमा आउला कि भन्न नपाउँदै पुनः बढ्न थालेको छ। केही दिन यता बढ्दो अवस्थामा रहेको कोरोना संक्रमणले सबैलाई झस्काएको छ। अझ नयाँ भेरिएन्टका बिरामी पनि देखा पर्न थालेपछि नयाँ भेरिएन्टले पनि महामारीको रूप लिने हो कि भन्ने त्रास पैदा भएको छ। महामारी नफैलियोस् भनेर सरकारले विभिन्न कदमहरू चालिरहेको छ। नाका तथा हवाई उडानमा कडाई गर्ने खोप अभियानलाई तीव्रता दिने जस्ता कार्यहरू भइरहेका छन्। भिडभाड नगरी स्वास्थ्य सावधानी अपनाउन सबैलाई अपील गरिरहेको छ। त्यस्तै कोरोनालाई थप फैलिनबाट नियन्त्रण गर्न भन्दै सबै आधारभूत तथा माध्यमिक विद्यालय बन्द गर्ने आदेश पनि दिएको छ। तर के मुलुकका सबै स्थानमा कोरोना संक्रमण तीव्र भएको हो त? यसलाई सरकारले ध्यानमा राखेको छैन। काठमाडौँमा जुन गतिमा कोरोना फैलिरहेको छ, डोल्पामा त्यही अनुपातमा नफैलिएको हुन सक्छ। ताप्लेजुङ र झापाको कोरोना संक्रमणको अवस्था पक्कै पनि फरक छ। ठाउँ अनुसार समस्याको प्रकृति पृथक हुने भएकै कारण त्यसैलाई सम्बोधन गर्न स्थानीय सरकारको अवधारणा आएको हो। तर कोरोना संक्रमणका बेला सङ्घ सरकार नै एकलौटी रूपमा हाबी भएको देखिएको छ। हामी जसरी सरकारले निर्देशन गर्यो त्यो अनुसारले बन्दीको रूपमा पनि बस्यौँ, घरमै कोठामा बन्द भएर बस्यौँ। अब त्योदेखि अहिलेसम्म बिचबिचमा खुल्ने, फेरि बन्द हुने, फेरि पनि नयाँ भेरिएन्ट आउने त्यो देखिया छ। र अब ओमिक्रोन त्यति त्यो प्रभावकारी छैन भन्ने कुरा पुष्टि भइसकेका पनि छ। अब सङ्क्रमणको सङ्ख्या धेरै बढिरह पनि हो बाहिर र फेरि चाँडै ठिक पनि भएको अवस्था छ। अब यसैलाई आधार बनाएर अहिले त नेपालमा त्यति धेरै सङ्क्रमितको सङ्ख्या पनि होइन, यसबाट हामी अभ्यस्त पनि भइसकेका छौँ। मलाई त के लाग्छ भने अब सबै कुरालाई ठप्प पार्ने होइन, लर्न टु लिभ टुगेदर विथ कोभिड। अब यसै त अब त्रसित मानसिकतामा बस्ने, सबै कुरालाई शिक्षण सिकाइबाट वञ्चित गर्ने होइन कि हामी कोभिडसँग अब कसरी सँगसँगै रहन सक्छौँ, हेल्थ प्रोटोकललाई कसरी मेन्टेन गर्ने, गतिविधिलाई कसरी अगाडि बढाउने। अब कोभिडको नाममा सबै कुरा वञ्चित गरेर सबै कुरालाई स्तब्ध बनाएर अगाडि बढ्नु भने अब मानव जीवनका गतिविधिहरू सबै कुरा बन्द गर्नु भने यो राम्रो होइन। कोभिड फैलाना साथ सर्वप्रथम विद्यालय बन्द गराउने सरकारको कदम प्रभावकारी भएन भन्दै आलोचना पनि हुन थालेका छन्। संक्रमण बढाउने आधार विद्यालयलाई मात्रै लिन नसकिने एनप्याप्सनले बताउँदै आएको छ। विकल्पहरूको प्रयोग नगरी सिधै विद्यालय बन्द गरिनु अनुचित भएको गुनासो गरेको छ। अब बालबालिका लामो समयदेखि शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था, किनभने भर्चुअल विधिका माध्यमबाट शिक्षण सिकाइलाई हामीले जसरी बढाउन खोज्यौँ, अब बढाउन खोज्दा पनि इन्टरनेटको एक्सेस छैन, टिचर्सहरू टेक्नो फ्रेन्डली छैन, इलेक्ट्रिसिटीको समस्या छ, अब डिजिटल डिभाइसहरू छैन। यसले थुप्रै बालबालिकाहरू शिक्षण सिकाइबाट लामो समयदेखि भन्दा झन्डै अहिले 2.5 वर्षदेखि शिक्षण सिकाइबाट बालबालिका वञ्चित भएको अवस्था हो। उनीहरूको जीवनको प्राइम टाइम शिक्षण सिकाइबाट बच्चाहरू वञ्चित भइरहेछ। अब यसले पार्ने प्रभाव होइन, अब यसले उनको जीवनमा 10 वर्ष अरू प्रभाव पार्न सक्छ। अब त्यो कुरालाई नबुझेर अहिले देशका अरू सम्पूर्ण गतिविधिहरू त्यही रूपमा सञ्चालन भइरहेछ। कुनै कुरा रोकिएको हामीले देखेका छैन। पार्टीहरूको शक्ति प्रदर्शनदेखि लिएर सरकारका गतिविधिदेखि लिएर जम्मै कुराहरू, सेलिब्रेसन पार्टीहरू जम्मै कुरा चलिरहेछ। अनि एउटा डिसिप्लिनमा बसेर हेल्थ प्रोटोकललाई मेन्टेन गरेर त्यहाँ सबै टिचर्सको मोनिटरिङ सुपरभिजनमा शिक्षण सिकाइका गतिविधिलाई यति चाँडै बन्द गर्नु, सुरुमै यसलाई प्रभाव पार्नु, सुरुमै यसलाई बन्द गर्नु, यति चाँडै हतार गर्नु आवश्यक हो र? विद्यालय बन्द गर्ने विषयमा सरकारले सूचना निकाले पनि वीरगञ्ज महानगरपालिकाले भने विद्यालय बन्द नगर्ने भनेको छ। महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले सूचना जारी गर्दै वीरगञ्जमा कोरोना संक्रमणको अवस्था नियन्त्रित नै रहेकाले पठन पाठन जारी राख्ने बताएको छ। संक्रमण नियन्त्रण बाहिर जाने अवस्था देखिएपछि मात्र विद्यालय बन्द गरिने महानगरको भनाइ छ। परम्परागत शिक्षण सिकाइलाई दैनिकीसँग जोड्न नसक्दा यस्ता समस्याहरू उब्जिरहने शिक्षाविदहरू बताउँछन्। घर बस्ने केटाकेटीले के अपराध गर्यो? घरमा मुडा देख्यो भने मुडाबाट साइन्स पढाउनुहुन्छ कि हुँदैन? मुडाबाट गणित पढाउनुहुन्छ कि हुँदैन? टेबल भेटायो भने टेबलबाट विज्ञान, गणित, सामाजिक, अर्थशास्त्र, अर्थतन्त्र भए जम्मै पढाउनुहुन्छ कि हुँदैन? त्यो किसिमको तरिका शिक्षकलाई सिकाइदियो भने बच्चा घरमा बस्नु र स्कुलमा आउनुमा खासै केही फरक हुँदैन।
अब त्यसो भनेपछि त्यो अभियानमा न प्राइभेटका साथीहरूले गर्नुभयो न सरकारीका साथीहरूले गर्नुभयो। उहाँहरूको बल भनेर भनेको भने मैले के बुझेको छु भने माछाको बल पानीसम्म भने जस्तो सरकारको बल बन्द गर्ने, प्याप्सन एन्ड प्याप्सनको बल खोल्ने, त्यति मात्रै हो। यो नचाहिने काम हो। 3 तहका सरकार मध्ये स्थानीय सरकारलाई मुलुकको राजनीतिक जग पनि भनिन्छ। स्थानीय सरकार जति स्वायत्त छ त्यति नै बलियो ठहर्छ। स्थानीय सरकार बलियो हुँदा समग्र मुलुकको राजनीतिक जग मजबुत हुन्छ। संविधानमा पनि 3 तहको सरकार बीचको सम्बन्धलाई सहकारिता, सहअस्तित्व तथा समन्वयले परिभाषित गरिएको छ। स्थानीय सरकारको हकमा तोकिएको आफ्नो क्षेत्राधिकारभित्र प्रादेशिक वा केन्द्रीय तहको आदेशमा चल्नु नपर्ने व्यवस्था गरिएको छ। तर स्थानीय तहले विभिन्न सन्दर्भमा आफ्नो अनुकूल नभएका नियमहरू पनि जबरजस्ती मान्नु परेको स्थिति छ। विगतको केन्द्रीकृत शासन प्रणालीको धङधङीले अझै छोड्न नसके झैं देखिएको छ। अवस्था जे जस्तो भए पनि जीवन त चलाउनै पर्यो। विदेशको रोजगारी लगभग ठप्प जस्तै छ। कहिले कता लकडाउन हुने हो थाहा छैन। त्यसैले स्वदेशमा उद्यम गर्नु अहिलेको लागि सबैभन्दा उत्तम। अर्काको जागिर भन्दा त आफ्नो उद्यम नै बेस। यस्तै उपाय सोचका साथ अर्घाखाँचीका किसान लागेका छन्। उनीहरूले आफ्नै भूमिमा रोजगारी रोजेका छन्। अर्घाखाँची जिल्लाको सुन्तला पकेट क्षेत्र भनेर चिनिने पाणिनी एक पढेना सिम्लेका कृषकहरूलाई यति बेला सुन्तला टिपेर बजार पुर्याउन भ्याइ नभ्याइ छ। जिल्लाको सुन्तला पकेट क्षेत्र भनेर चिनिने यस गाउँबाट मात्रै वार्षिक 3 करोडको सुन्तला निर्यात हुने गर्दछ। यहाँ उत्पादन भएको सुन्तला बुटवल, पाल्पा, सन्धिकर्क, भैरहवा लगायतका सहरहरूमा निर्यात हुने गर्दछ। यहाँका कृषकले वार्षिक न्यूनतम 50,000 देखि 15 लाखसम्मको सुन्तला बिक्री गर्ने गर्दछन्। 2051 सालदेखि सुन्तला खेतीमा लागिरहेको म। यो गाउँमा सुन्तला लाम भन्दा मकै राम्रो हुन्छ भनेर यहाँको कृषकले मान्नुभएको थिएन र मैले अमलावासबाट 100 बिरुवा सुन्तला ल्याएर यहाँ स्टार्टिङ गरिदिएर यहाँ सुरुवात गरेपछि अहिले सुन्तला मय भएछ हाम्रो गाउँ। पैसाको कुरा गर्ने नि अब यस वर्ष अघिल्लो वर्ष 12 लाखको बेचेको, अहिले त्यो 8-9 लाखको हुन्छ कि अलिक कम छ भन्ने अनुमान लगाइरहेको बेच्दैछु। यो आउने दिनमा त्यही 8-10 लाखको भइहाल्छ कि भन्ने जस्तो छ। गाउँमा त अब व्यक्ति भन्नाले कोही 15-20 लाखसम्म बेच्ने व्यक्ति हुनुहुन्छ होला। यो गाउँमा अब मोटामोटी हिसाब गर्दाखेरि 2.5-3 करोडको सुन्तला निर्यात हो। पौडेल अहिले आफूले प्रत्येक वर्ष 9 लाखको सुन्तला बिक्री गरेको बताउँछन्। अर्का किसान काशीराज भट्टराईले परम्परागत खेतीबाट 30 देखि 40 हजारको आमदानी मुस्किलले गर्ने गरेका थिए। अहिले सोही जमिनमा 3 देखि 4 लाखसम्मको सुन्तला उत्पादन हुने गरेको उनको दाबी छ। किसानले उत्पादन गरेका वस्तु सरकारले खरिद गरिदिने हो भने किसानलाई राहत हुने उनको बुझाइ छ। यसबाट धेरै मुनाफा हुन्छ। यो कृषि यो जुन तपाईको सुन्तला मैजाबाट परम्परा खेती गर्दाखेरि तपाईको 40,000 30,000 को उब्जा हुन्न भने यसैबाट 3-4 लाखको उब्जा गराउन सकिन्छ। मेरो पनि बगैँचा यो बढ्दो क्रममा छ। पोहोर मैले 25 क्विन्टल सुन्तला फलाएँ, अहिले तपाईको 75 क्विन्टल छ। आइसाल 100 क्विन्टल फलाउने लक्ष्यमा छु म। सबैजनाले आफ्नो ठाउँबाट चाहिँ यसरी आफू बसेको ठाउँमा जहाँ जे हुन्छ त्यो तरिकाले गर्दै जाने हो भने हामीले मुलुकलाई चाहिँ धेरै माथि धेरै डेभलप गराउन सकिन्छ भन्ने एउटा नमुना कृषकको रूपमा मैले चाहिँ हाम्रो चाहिँ गाउँमै बसेर त्यसरी चाहिँ गरिराखेका छौँ सबैजना मिलिजुले। त्यस्तै अर्का कृषक चोलनाथ पौडेलले ड्राइभर पेसा छाडी कृषिमा लागेका छन्। उनी आफू जस्ता युवालाई पनि आफ्नै गाउँठाउँमा आएर खेती गर्न सल्लाह दिन्छन्। जुन खेती उपयुक्त हुन्छ त्यसैमा लाग्ने हो भने पैसा कमाउन विदेश जानु नपर्ने उनको भनाइ छ। मैले विगत लामो समयदेखि गाडी चलाउँदै आएको थिएँ अनि पछि लगभग 69 सालतिर गाडी छोडेर आफै केही गर्नुपर्छ भनेर यो सुन्तला व्यवसायतिर लागेको हो। बगैँचा व्यवस्थापन पनि राम्रो तरिकाले गरेको छु र यसबाट म एकदमै सन्तुष्टि छु। किनकि मेरो अहिले पनि लगभग 100 को हाराहारी क्विन्टल हुन्छ अनि मैले अबको 2-3 वर्ष पछाडि लगभग 300-400 क्विन्टल बेच्ने अपेक्षा राखेको छु। विशेष गरी सुन्तला कृषकलाई मध्यनजर गरी प्रदेश सरकार र कृषि समूहको करिब
3 करोड लगानीमा चिस्यान केन्द्रको निर्माणले पनि अहिले किसानलाई सहज बनाएको छ। करिब 300 मेट्रिक टन क्षमता भएको चिस्यान केन्द्रमा 100 मेट्रिक टन भन्दा माथि भण्डारण भइसकेको छ। चिस्यान केन्द्रको कारण बोट छिटो खाली हुने र बजार भाव पनि राम्रो आउने गरेको कृषक चिरञ्जीवी पौडेल बताउँछन्। हाम्रो यो शिवशक्ति शीत भण्डारमा लगभग 100 मेट्रिक टन भन्दा पनि बढी एउटा यहाँ हाम्रो 3टा च्याम्बरहरू छ। एउटा लगभग फुल भयो, अर्कोमा पनि जे होस् आधासम्म भए पनि हामीले अहिले भण्डारण गर्ने योजना बनाएका छौँ र यसरी हामीले यो बोटहरू पनि छिटो खाली हुने र भण्डारण गरिसकेपछि यसको मूल्य पनि पछि बढी हुने। अहिले बजारमा सस्तो भएको अवस्थामा हामीले पेल्न पर्ने अवस्था पनि भएन र किसानलाई 2 पैसा आय आर्जन पनि केही वृद्धि हुने किसिमको लक्ष्य अनुसार हामीले यो शीत भण्डार निर्माण गर्यौँ र यो अहिले पहिलो वर्ष हामीले यहाँ सुन्तलाहरू राखिएको छ। अब यसमा अब ठिकै छ, राम्रै छ। अब किसानहरू पनि उत्साहित भएका छन्। सिमलेका अधिकांश कृषकहरूको आम्दानीको मुख्य स्रोत अहिले सुन्तला खेती नै बनेको छ। यहाँका कैयौं युवाहरू वैदेशिक रोजगारीलाई समेत छाडेर सुन्तला खेतीमा लागेका छन्। सुन्तलाको क्षेत्र विस्तारको काम पनि तीव्र रूपमा भएका कारण अबको 5-7 वर्षपछि यसै गाउँबाट मात्रै वार्षिक 5 देखि 6 करोडसम्मको सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। अर्घाखाँचीका विभिन्न ठाउँहरूमध्ये पाढिनीको पढेना, पोखराथोक, खिदिम, मालारानीको मरेङ, खन, छत्रदेवको भगवती लगायतका क्षेत्रहरूमा पनि अर्घाखाँचीमा करिब 12,000 हेक्टर जमिनमा सुन्तला खेती गरिँदै आइएको छ। यता बेथिति उता बेथिति अनि बेथितिमा नै थिति बसेको देख्नुपर्ने जनताको नियति यस्तै छ। यहाँ जनता अब आफै आफ्नो जोहो गर्न थाल्दैछन्। चाहिएको त छ उनीहरूलाई अलिकति सरकारको साथ। आफू केही उपाय सुझाउन नसक्ने सरकारले जनताको आँटमा साथ दिन त सक्ला नि। साथ नदिने हो भने आश गरेकाहरू निराश र हताश मात्र हुने छैनन्, पक्कै जाग्छन् आफ्नो कर्म आफै बाहुलीमा लिएर। अलि ढिलो चाँडो मात्र नहो। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।